कांग्रेस नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि। नेपाली राजनीतिका आदर्श व्यक्तित्वको अवसानले समाजवादी आन्दोलनलाई अपूरणीय क्षति। कविरामलाई 33 वर्षपछि नयाँ नागरिकता प्रधान नागरिकता पाएसँगै यसअघि प्रयोग भएको अपमानजनक नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा झण्डै 2 अर्ब रुपैयाँको विद्युत भारत निर्यात गरेको विद्युत प्राधिकरणको भनाई। थप 111 मेगावाट विद्युत प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव। भारतसँग दिगो शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार नै कश्मीर समस्याको समाधान गर्नुपर्ने पाकिस्तानका प्रधानमन्त्रीको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिड्स युनाइटेडद्वारा चेल्सी 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सुरक्षाकर्मीको एक टुकडीले नेता गिरीको सम्मानमा शोक सलामी अर्पण गरेको थियो। अन्त्येष्टिमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरू अन्तिम श्रद्धाञ्जली अर्पण गर्न आर्यघाट पुग्नु भएको थियो। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी नेपालको सबै खाले राजनीतिक आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। 2051 सालमा पहिलो पटक संसद प्रवेश गरेका गिरी 2064 र 2070 को संविधान सभा चुनावमा समानुपातिक सभासद हुनुभएको थियो। उहाँ 2074 को निर्वाचनमा सिराहा क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो। दिवंगत नेता प्रदीप गिरीको सम्मानमा नेपाली कांग्रेसले पार्टीका सबै कार्यक्रम स्थगित गर्ने भएको छ। पार्टीको कार्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले स्वर्गीय नेता गिरीको सम्मानमा आजदेखि 7 गतेसम्म पार्टीको केन्द्रीय कार्यालय तथा मातहतका कार्यालयहरूमा पनि झण्डा आधा झुकाउने निर्णय गरेको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यस्तै पार्टीले भोलि केन्द्रीय कार्यालय तथा मातहतका सबै कार्यालय बन्द गर्ने निर्णय पनि गरेको छ भने स्वर्गारोहणको 13औं दिनमा केन्द्र तथा सबै जिल्लामा शोक सभा आयोजना गर्ने जनाइएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रदीप गिरी नेपाली कांग्रेसका नेता मात्र थिएनन्, समाजवादी आन्दोलनका प्रवर्तक, आदर्श र निष्ठाका प्रतिमूर्ति पनि थिए। त्यसैले उनको अवसानमा कांग्रेस जन मात्र होइन, अन्य दलमा आबद्ध नेता कार्यकर्ता पनि भक्कानिए। गिरीले राजनीति गरेर यस्तो सार्वजनिक व्यक्तित्वको मानक निर्माण गरे जसको आकर्षण कालान्तरसम्म कायम रहनेमा कुनै दुविधा छैन। जनसेवाका लागि राजनीति गर्नुपर्छ, न कि पद र प्रतिष्ठाका लागि भन्ने सिद्धान्त बोली र व्यवहार दुवैमा खरो उतार्ने निकै कम राजनेता मध्येका एक हुन् प्रदीप गिरी। समाजवादी चिन्तक प्रदीप गिरीलाई नेपाली कांग्रेसका नेता मात्रै भनेर सम्बोधन गरियो भने त्यो उहाँप्रति एकांकी विश्लेषण हुन्छ। किनभने लोकतान्त्रिक सिद्धान्तमा विश्वास गर्ने मात्र होइन, कम्युनिस्ट र वामपन्थी सिद्धान्तका अनुयायी समेत गिरीबाट मार्क्सवादको शिक्षा लिन्थे। राजनीति व्यक्तिगत लाभ हानि र स्वार्थ भन्दा माथि उठेर गरिनुपर्छ भन्ने मान्यतालाई सिद्धान्तमा मात्रै होइन व्यवहारमै उतार्ने धेरै कम मानिसमा प्रदीप गिरीको गणना अबको लामै समयसम्म भइरहन्छ। कारण हाम्रा राजनैतिक नेतृत्वमा त्यो खालको उच्च चेत र समाज अनि राष्ट्र प्रतिको जिम्मेवारी बोध बिरलै पाइन्छ। त्यसैले उहाँको पार्थिव शरीरको अन्तिम दर्शन गर्न ललितपुरको सानेपा स्थित नेपाली कांग्रेसको मुख्यालयमा भेला भएकामा कांग्रेस मात्रै थिएनन्, सबै दलमा आबद्ध नेता र कार्यकर्ता त थिए नै, गिरीको बौद्धिकताबाट प्रभावित भएकाहरू अझ बढी थिए। रपटराज भण्डारी एकदम त्यागी नेता, समाजवादको व्याख्या गर्ने, कांग्रेसको एकदमै विद्वान नेता, सर्वमान्य स्वीकार्य एकदम हामीले मानेको नेता हुन्। रूपनारायण जबेगी। प्रदीप गिरी भनेको निष्ठा र विचारको राजनेता हो। उहाँको राजनीति विश्लेषण सबै पार्टीको लागि, मुलुकको लागि, राष्ट्र र राष्ट्रियताको लागि खाँचो रहने महसुस हामीले गरेका छौँ। देवेन्द्र सिंह नेपाली, उहाँको जुन योगदान छ पार्टीमा, एउटा गान्धीवादी सिस्टको हिसाबले हामी कांग्रेस होइन कि अन्य पार्टीले पनि धेरै कदर गरेछ। उहाँको योगदान सम्झिनु योग छ र सधैँभरि हामी
इन्जिनियर बालवती शर्मा नेपाली कांग्रेस बागमती प्रदेशको प्रदेश सदस्य हो। उहाँलाई चाहिँ सम्झिँदाखेरि उहाँ एकदम असल व्यक्तित्व अनि आदर्शवादी समाजवादी प्रजातान्त्रिक निष्ठावान पथ प्रदर्शकको रूपमा म उहाँलाई चिन्छु। गिरी सदैव हकी नेताका रूपमा परिचित रहे। सारा नेपालले तत्कालीन माओवादीलाई आतंककारी भनिरहँदा उनी माओवादीलाई राजनीतिक शक्तिकै नजरबाट हेर्थे। उनी कतिसम्म फकीर स्वभावका थिए भने संविधान जारी गर्ने बेलामा उनले कंग्रेसको व्हिप विपरीत मत विभाजनमा भाग लिएनन्। पार्टीको व्हिप अटेर गरे पनि गिरीमाथि कंग्रेसले कारवाही गरेन। उनको यही हकी र निडर स्वभाव कंग्रेसकै लागि पनि प्रिय र ग्राह्य थियो। म तो एक्लो सांसद हो नेपाली कांग्रेस भित्रबाट, जसले संविधानका अन्तर्विरोध, यस संविधानको विसंगति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरू मध्ये हामी के साथीहरू छौँ। किन त्यसो गर्नु पर्यो? मलाई लाग्यो संविधानमा जे त्रुटि भइसके भए पनि संसद सार्वभौम संसद स्थापना भइसकेपछि सार्वभौम संसदका माध्यमबाटै मधेसको, जनजातिको, दलितको, महिलाको, अन्य सीमान्तरित समूहको समाधान गर्नुपर्छ। समाधान गर्नै पर्छ, संसदबाटै गर्नुपर्छ, यस संविधानका माध्यमबाटै गर्नुपर्छ। राजनीतिमा पदमा बहाल रहँदा मात्रै नेतामा आकर्षण हुन्छ भन्नेहरूका लागि प्रदीप गिरी गतिलो अपवाद हुन्। संघर्षपूर्ण राजनीतिक विगतबाट खारिएका गिरीले सधैँ जादुमयी व्यक्तित्वकै उपमा आफूलाई उभ्याए। वाक र लेखन दुवैमा अद्वितीय क्षमताका धनी गिरीलाई प्रशंसकहरू पनि उही रूपमा नै स्वीकार्छन्। निर्मला छेत्री म प्रदेश सभा सदस्य हो लुम्बिनीको। पार्टीभित्र एउटा प्रदीप गिरी जस्तो नेता पनि छ है भन्ने हामीलाई ठुलो सान थियो। आज हामीले हुनहार नेतालाई गुमाउनु परेको छ। हामी बीच नरहे पनि उहाँको त्याग, उहाँको योगदान, उहाँले गरेका कृतिहरू त सबै छाडेर जानुभएको छ। तैपनि हामी बीच रहनु भएको भए ठुलो पार्टीलाई अझै ठुलो टेवा मिल्थ्यो। पदमबहादुर थापा उहाँका विचारहरू, सिद्धान्तहरू, उहाँका स्वभावहरू, संस्कार, कर्म त्यो हाम्रो मानसपटलमा, मेरो मानसपटलमा त्यो अंकित छ। राजनीति सत्ताका लागि हो वा जोगी बन्न कसैले राजनीति गर्दैन भन्ने चिन्तनलाई गिरीले व्यवहारबाटै सर्वथा अस्वीकार गरे। बिहान एक थोक बोल्ने र साँझ त्यसैको खण्डन गर्ने विचलित मानसिकताका नेताहरू भन्दा गिरी धेरै माथि थिए। आफूले बोलेका कुरामा मन, वचन र कर्मले अडिग रहन सक्ने भएकाले नै उनी प्रदीप गिरी बन्न सफल भएका हुन्। अर्थशास्त्रलाई सभामुख बनाउँदै एडम स्मिथ र मार्क्सका टाइममा यसलाई पोलिटिकल इकोनोमी भनिन्थ्यो। मार्क्सको एउटा प्रसिद्ध पुस्तक नै छ क्रिटिक अफ पोलिटिकल इकोनोमी। तर अहिले अर्थशास्त्रलाई यस्तो गुह्य विषय बनाइएको छ, ब्रह्मभन्दा पनि गुह्य विषय बनाइएको छ। जान्नै नसक्ने, अगोचर, अप्रेमेय, शाश्वत त्यो हो त पटक्कै होइन। राजनीतिमा सिद्धान्त र विचारको प्रधानताले मात्रै सब थोक संग्लो हुँदैन, त्यसका लागि कर्मको पनि तादात्म्य हुनुपर्छ भन्ने गिरी जस्ता राजनीतिक रत्न मुलुकले गुमाएको छ। तर गिरी नाम जस्तै चहकिलो दीपका रूपमा भने सधैँ बलिरहनेछन्। आफ्नो इमानदारी, सत्य र निष्ठाको राजनीतिमा होमिएका सलेदो झैं। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। भारत बिहारका मुख्यमन्त्री नीतीश कुमारले नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालबाट नीतीशले गिरीको आत्माको शिर शान्तिको कामना गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, नेपाली कांग्रेसका वरिष्ठ नेता एवं प्रतिनिधि सभाका माननीय सदस्य प्रदीप गिरीजीको निधन दुःखद छ। उहाँ नेपाली राजनीतिका दार्शनिक र समाजवादी विचारक हुनुहुन्थ्यो। उहाँले राजनीतिक सीमाभन्दा पर सबै विचारधारका राजनीतिक दलबाट सम्मान र आधार पाउनुभयो। ईश्वरले उहाँको आत्मालाई शान्ति दिउन्। यस्तै भारतीय कम्युनिस्ट नेता सीताराम येचुरीले पनि गिरीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय दैलेखले भगवती माई गाउँपालिका 3 मेहे तोलीका कविराम कामीलाई नयाँ नागरिकता प्रदान गरेको छ। गृह मन्त्रालयको निर्देशन अनुसार प्रशासन कार्यालयले अपमानजनक नाम भएका नागरिकता आवश्यक प्रक्रिया पुर्याएर नागरिकता दिन निर्देशन दिएपछि कुकुर कामी नाम उल्लेख गरिएका कविरामलाई नयाँ नागरिकता प्रदान गरिएको हो।
2046 ज्येष्ठ 10 गतेको गाउँमा नागरिकता टोली गएको बेलामा कविरामको नाम तत्कालीन प्रधान पञ्चको सिफारिसमा कुकुर कामी लेखिएको थियो। नाममै अपमान शीर्षकमा कान्तिपुरले समाचार लेखेपछि गृह मन्त्रालयले र संसदको ध्यानाकर्षण भएको थियो। गृह मन्त्रालयले जिल्ला प्रशासनहरूलाई पत्राचार गर्दै अपमानजनक नाम सच्याउन निर्देशन दिएको थियो। कविरामलाई आज प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले नयाँ नागरिकताको प्रमाणपत्र दिनुभएको हो। 33 वर्ष पछि नागरिकतामा वास्तविक नाम पाएपछि प्रफुल्लित हुँदै उहाँले नयाँ जुनी पाएको महसुस भएको बताउनुभयो। कविरामको नागरिकतासँगै कुकुर कामी नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने प्रज्य प्याकुरेलले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनमा झण्डै 2 अर्ब रुपैयाँको विद्युत भारतमा निर्यात गरेको छ। प्राधिकरणले साउन महिनामा कुल 1 अर्ब 83 करोड 88 लाख 76 हजार रुपैयाँको विद्युत निर्यात गरेको हो। प्राधिकरणका अनुसार देशभित्र खपत गरी बढी भएको 24 करोड 26 लाख 83 हजार युनिट विद्युत दैनिक औसत 5 करोड 93 लाख रुपैयाँमा भारतमा बिक्री गरिरहेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19बाट इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेड IX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युत बिक्री गर्दै आएकोमा हाल दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक 364 मेगावाट भारतीय बजारमा बिक्री भइरहेको प्राधिकरणले जनाएको छ। गत आर्थिक वर्षमा नेपालले 3 अर्ब 88 करोड रुपैयाँको विद्युत निर्यात गरेको थियो। ढल्केवर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात भइरहेको प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले थप 111 मेगावाट विद्युत प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव गरेको छ। विभिन्न 4 जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी IX मा बिक्रीका लागि भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको प्राधिकरणले जनाएको छ। आगामी मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिने उम्मेदवारको निर्वाचन चिन्ह मात्रै मतपत्रमा समावेश हुने भएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचनका लागि दर्ता भएको दल र स्वतन्त्र उम्मेदवारका लागि समेत अतिरिक्त निर्वाचन चिन्ह राखेर मतपत्र छपाई गरिएको थियो। त्यसरी मतपत्र छपाई गर्दा मतपत्र ठूलो भएको र बदरको संख्या पनि बढाएको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी संघीय र प्रदेशको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फ उम्मेदवारी दिने उम्मेदवार र समानुपातिक प्रणालीतर्फ उम्मेदवारी दिने दलको निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गरिने जानकारी दिनुभयो। आयोगले आगामी निर्वाचनका लागि संघीयको 165, प्रदेशतर्फ 330, 7 प्रदेशका लागि 7 र समानुपातिकका लागि 1 गरी 503 प्रकारका मतपत्र छपाई हुने बताएको छ। यसैबीच निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि सरकारसँग 10 अर्ब रुपैयाँ बजेट माग गरेको छ। चुनावका लागि झण्डै 10 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको र स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पठाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गरेको छ भने झण्डै 2 लाख जना जनशक्ति लाग्ने अनुमान गरेको छ। यस्तै निर्वाचनमा 57 प्रकारका निर्वाचन सामग्रीको प्रयोग हुने आयोगले बताएको छ। तीमध्ये आयोगबाट 42 प्रकारका सामान र 15 प्रकारका सामान जिल्ला तहबाट खरिद गरिने बताइएको छ। मुलुकका विभिन्न 50 जिल्लामा 5 वर्ष पूरा भई 12 वर्ष मुनिका बालबालिकालाई कोभिड विरुद्ध फाइजर खोप दिन शुरू गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 का 10, मध्य प्रदेशका 3, बागमतीका 6, गण्डकीका 9, लुम्बिनीका 7, कर्णालीका 9 र सुदूरपश्चिमका 6 वटा गरी 50 वटा जिल्लामा फाइजरको दोस्रो मात्रा दिन शुरू गरिएको हो। आजदेखि 11 गतेसम्म पहिलो मात्रा र यही भदौ 27 देखि 1 गतेसम्म दोस्रो मात्रा खोप दिइने मन्त्रालयले जनाएको छ। खोपको उपलब्धता र सहजताका आधारमा खोप दिइने भएकाले नजिकैको वडा कार्यालय वा विद्यालयमा सम्पर्क गरी खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो पटक नेपालमा थप 286 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3423 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। 479 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या भने 4348 रहेको छ।
महिला श्रमिकहरूलाई हेर्ने नीतिगत तथा सामाजिक दृष्टिकोण परिवर्तन नभएकाले उनीहरूमाथि कार्यस्थलमा शोषण भएको महिला अधिकार कर्मीहरूले बताएका छन्। काठमाडौँमा आज आयोजित महिला कार्य र सामाजिक रूपान्तरण मूल्याङ्कनमा दक्षिण एसिया क्षेत्रीय परामर्श विषयक अन्तर्क्रियाका सहभागीले नेपालमा कार्यरत महिलाहरूको कामको पहिचान नभएको र श्रम कानून अनुसार सुविधा नपाएका कारण नेपाली घरेलु श्रमिक महिलाहरू यौनजन्य हिंसा, सामाजिक लान्छना, असमान ज्याला जस्ता समस्याहरू भोग्न बाध्य भएको जनाएका छन्। महिला पुनर्स्थापना केन्द्र अमेरिकी अध्यक्ष डाक्टर रेणु अधिकारीले महिलाहरूको श्रम मार्फत रेमिटेन्सको ठूलो हिसाब भित्रने गरे पनि रोजगारबाट फर्केका महिलालाई हेर्ने दृष्टिकोण विभेदपूर्ण भएकाले सिप हस्तान्तरण हुन नसकेको बताउनुभयो। राष्ट्रिय श्रम शक्ति सर्वेक्षण अनुसार 73,000 नेपालीहरू घरेलु श्रमिक रहेका छन्, जसमध्ये झण्डै 2/3 महिला रहेको महिला अधिकार कर्मी सविता पोखरेलले बताउनुभयो। महिलाहरू कामका लागि विदेशिएका कारण विभिन्न प्रकारको सामाजिक घृणा र लान्छनाको शिकार छन्, जसको कारण श्रमिक महिलाले आफूले चाहेको र रोजेको काम सम्मानपूर्वक गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। मकवानपुरको कैलाश गाउँपालिका 10 स्थित मनहरी खोलाले बगाउँदा 2 महिलाको मृत्यु भएको छ। खोला तर्ने क्रममा कैलाश गाउँपालिका 10 नामे सुदुङकी 33 वर्षीय सञ्जुमाया चेपाङ र 46 वर्षीय माइली माया जिम्बाको मृत्यु भएको प्रहरीले जनाएको छ। माइली मायाको शव खोलाले बगाएको स्थानबाट 200 मिटरको दूरीमा तथा सञ्जुमायाको शव बगाएको स्थानबाट झण्डै 4 किलोमिटरको दूरीमा फेला परेको थियो। राष्ट्रिय भूमि आयोग जिल्ला समिति सिन्धुलीले 8 महिनाको अवधिमा 106 जनालाई जग्गाधनी पूर्जा र 1293 जनालाई निसा वितरण गरेको छ। जिल्ला समितिका अनुसार दुधौलीका 106 भूमिहीन दलित र सुकुम्बासी परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। हरिहरपुर गढी गाउँपालिका 7 र 8 का 1267 र कमलामाई नगरपालिका 3 चपौलीका 26 गरी 1293 घर परिवारलाई निसा वितरण गरेको समितिका जिल्ला अध्यक्ष रामकुमार पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब 12 डायरीको पालो। 12 डायरीबाट लक्ष्मी शाहको नमस्कार। 12 मा पछिल्लो 3 वर्ष यता लागू औषधको कारोबार बढ्दै गएको छ। खुल्ला सिमानाको फाइदा उठाउँदै पेशेवर कार्यवाहीहरू यस्तो धन्दामा संगठित रूपमै सक्रिय रहेकोले सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीलाई न्यूनीकरण गर्न चुनौती थपिएको छ। 12 को मटियरवा, छतवा, बसरपुर र सिमरनगढ नाकाबाट ओसार पसार बढी हुने गरेकाले यो नाकाहरू ट्रान्जिट नाका नै बनेको छ। प्रहरी नायब उपरीक्षक राजेश थापाका अनुसार 3 आर्थिक वर्ष यता लागू औषध ओसार पसारमा संलग्न 226 जना मानिस पक्राउ परेको र 166 वटा मुद्दा चलेको छ। झुटो विवरण पेश गरी वंशज नागरिकता लिएको प्रमाण भेटिँदा पनि स्थानीय प्रशासन र प्रहरीले कारवाहीको लागि चासो नदिएको पाइएको छ। 12 को निजगढ नगरपालिका 12 ठेगाना उल्लेख गरी इलाका प्रशासन कार्यालय जितपुर सिमराबाट भारत पश्चिम बंगाल दार्जिलिङकी स्थायी बासिन्दा 21 वर्षीय रजनी गोलेले श्यामराज गोले र जीरा माया गोलेकी छोरी बनेर गत असार 1 मा नागरिकता लिएकी थिइन्। नागरिकता बदर गर्न वडा अध्यक्ष ज्ञान बहादुर गोलेले खारिजीको लागि निवेदन दिए पनि कारवाही अघि बढेको छैन। सड़क सुधार तथा विकास आयोजना निर्देशनालय अन्तर्गत पर्सा, बारा, रौतहट र सर्लाहीमा सञ्चालित सड़क निर्माणको 2 वटा योजनाको काम 5 वर्षमा पनि पूरा हुन सकेको छैन। ठेका भएको 5 वर्षको अवधिमा ती दुवै योजना मध्ये एउटाको 30 र अर्काको 60% मात्रै काम भएको छ। योजनाको मुख्य कार्यालयका प्रमुख नाति काजी खड्काका अनुसार ती जिल्लाहरूको सदरमुकाम आसपास र विभिन्न हुलाकी सड़कसित छुने सड़कहरू निर्माण गर्ने योजना भए पनि ठेकेदारको लापरवाहीले काम हुन नसकेको हो। पर्याप्त वर्षा नहुँदा जिल्लामा धान बाली सुक्न थालेको छ। ढिलो गरी भएको रोपाई त्यसमाथि पनि वर्षा नहुँदा धान सुक्न थालेको हो। अर्कोतिर युरिया मलको अभावले समेत किसानहरू समस्यामा परेका छन्। रोपाई गरेको धान खेतमा ढाँजा फाट्न थालेको छ। कृषि ज्ञान केन्द्र 12 का प्रमुख जितेन्द्र यादवले जिल्लामा 48,000 हेक्टरमा जेनतेन रोपाई भए पनि वर्षा र मल अभावले धान फस्टाउन नसकेको बताउनुभयो।
प्रमुख प्रशासकीय अधिकृत नहुँदा बाराका 2वटा नगरपालिका अस्तव्यस्त बनेको छ। निजगढ र पचरौता नगरपालिकामा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत छैनन्, जसले पालिकाको बजेट पास हुन सकेको छैन। पालिकाबाट हुने सेवा प्रवाहका कार्यहरू पनि हुन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस पालिकाहरूमा प्रशासकीय अधिकृत समयमा नपठाएको कारण समस्या भएको ती पालिकाका जनप्रतिनिधिहरूको भनाइ छ। हवस् त, बारा डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना कार्यान्वयनमा ल्याइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार प्रत्येक आइतबार बिहान 10 बजेदेखि 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश र विदेशमा रहेका श्रमिकहरूसँग कुरा गरेर उनीहरूको चासो, गुनासो, समस्या र सुझाव सुन्ने व्यवस्था मिलाइएको हो। जस अन्तर्गत आज मन्त्री शेरबहादुर कुँवरले मन्त्रालयको कल सेन्टरमा बसेर 6 जना श्रमिकहरूसँग प्रत्यक्ष कुराकानी गर्नुभएको छ। मन्त्री कुँवरसँगको कुराकानीमा श्रमिकहरूले विदेशमा श्रम गर्न गएका श्रमिकको विदेशमा नै मृत्यु भएर ल्याउन नसकेको, मलेसिया तथा अन्य देशमा जान म्यानपावरहरूले लाखौं रकम लिएको लगायत गुनासो गरेका थिए। यसैबीच विदेशबाट आएको पुँजी अनुत्पादक क्षेत्रमा लगानी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कुँवरले बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले विदेशबाट आएको रेमिटेन्स उत्पादनशील क्षेत्रमा लगानी भए मात्र मुलुकको अर्थतन्त्र बलियो हुने बताउनुभयो। त्यस्तै राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली महिलाहरूले कार्यालय पश्चात पनि घरायसी काममा लामो समय खर्चिनुपर्ने भन्दै त्यस्तै पनि उत्पादनशील कामको रूपमा गणना गरी कुल ग्राहस्थमा समेट्नुपर्ने बताउनुभयो। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से घटेको छ। कारोबारको अन्तिम दिन 27.72 अङ्कले बढेको बजार आज 7.72 अङ्कले घटेर 2060.55 बिन्दुमा पुगेको हो। आज कुल कारोबारमा आएका 218वटा कम्पनीको 53,39,004 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 47 करोड 93 हजार भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारतसँग दिगो शान्तिका लागि संयुक्त राष्ट्र संघको प्रस्ताव अनुसार नै कश्मीर समस्याको समाधान गर्नुपर्ने बताउनु भएको छ। कश्मीर मुद्दाको समाधानका लागि युद्ध दुवै देशको विकल्प हुन नसक्ने भन्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री शरीफले हार्वर्ड विश्वविद्यालयका विद्यार्थीहरूको प्रतिनिधि मण्डलसँगको भेटमा कश्मीर मुद्दाको समाधानका लागि आफ्नो देशले भारतसँग वार्ताको माध्यमबाट स्थायी शान्ति चाहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र पाकिस्तान बीचको सम्बन्ध विगत 75 वर्षदेखि तनावपूर्ण रहेको छ। यसको मुख्य कारण कश्मीर विवाद नै हो। भारतले पाकिस्तानले कश्मीरमा अतिवाद फैलाएको आरोप लगाउँदै आएको छ। पाकिस्तानले त्यसको खण्डन गर्दै आएको छ। भारतले जम्मू कश्मीरलाई आफ्नो देशको अभिन्न अङ्गको रूपमा व्याख्या गर्दै आएको छ, तर पाकिस्तानले भने भारतसँगको विभाजनका क्रममा कश्मीर आफ्नो मुलुकको हिस्सामा रहेको दावी गर्दै आएको छ। भारतको उत्तर र पूर्वी क्षेत्रमा आएको बाढी तथा पहिरोमा परि मृत्यु हुनेको संख्या 50 पुगेको छ। 3 दिनदेखि परेको अविरल वर्षापछिको बाढी र पहिरोले 50 जनाको ज्यान गएको र हजारौं विस्थापित भएको रोइटर्सले जनाएको छ। बाढी तथा पहिरोका कारण 8 लाख नागरिक प्रत्यक्ष प्रभावित छन्। 1,20,000 नागरिकलाई सुरक्षित स्थानमा सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अविरल वर्षाका कारण कतिपय क्षेत्रमा विद्युत, खानेपानी, यातायात क्षेत्र अवरुद्ध भएका छन्। अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपले असोज 28 देखि कार्तिक 3 सम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदका लागि कार्यकारी समितिको सचिवालय पोखरा रंगशालामा स्थापना गरेको छ। रंगशालामा रहेको बहुउद्देश्यीय कबड हलमा स्थापित सचिवालयको आज युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले उद्घाटन गर्नुभएको हो। मन्त्री गहतराजले 9औं राष्ट्रिय खेलकुद तोकिएको समयमै सञ्चालन हुनेमा कुनै सन्देह नगर्न आग्रह गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राष्ट्रिय खेलकुदलाई सफलतापूर्वक सम्पन्न गर्न प्रदेश सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी बनाउन राष्ट्रिय खेलकुदले थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। 9औं राष्ट्रिय खेलकुदमा 36 प्रतियोगिता र 2 प्रदर्शनी खेल समावेश छन्। 9औं राष्ट्रिय खेलकुदमा करिब 7,190 खेलाडी, 1,200 प्रशिक्षक र 1,000 जना रेफ्री गरी झण्डै 10,000 जना सहभागी हुनेछन्। प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय टिम र 1 गैर आवासीय नेपाली संघ गरी 11 टिमले प्रतिस्पर्धा गर्नेछन्। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सीलाई लिड्स युनाइटेडले 3-0 गोल अन्तरले पराजित गरेको छ। लिड्सको जितमा ब्रेन्डन आरोनसन
रोड्रिगो मोरेनो र ज्याक ह्यारिन्सनले एक गोल गरे। खेलको 33औं मिनेटमा आरोनसनले गोल गर्दै लिड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। 37औं मिनेटमा मोरेनोले गोल गर्दै टिमको अग्रता 2-0 बनाए। खेलको 69औं मिनेटमा ह्यारिन्सनले गोल गर्दै लिड्सलाई 3-0 को जित दिलाउन सफल भएका हुन्। जितसँगै लिड्स दोस्रो स्थानमा उक्लिएको छ। आज भएको अर्को खेलमा ब्राइटनले वेस्ट ह्यामलाई 2-0 ले हराएको छ। ब्राइटनको जितमा एलेक्सिस मैक एलेस्ट्रोरले खेलको 22औं मिनेटमा र लिएन्द्रो ट्रोसार्डले 66औं मिनेटमा गोल गरे। जितसँगै ब्राइटन चौथो स्थानमा उक्लिएको छ भने वेस्ट ह्याम पुछारमा छ। आजको अन्तिम खेलमा अहिले न्यूक्यासल युनाइटेड र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा भइरहेको छ। लीगको शीर्ष स्थानमा रहेको सिटी न्यूक्यासलको मैदानमा लगातार तेस्रो जितको लक्ष्यमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। कांग्रेस नेता प्रदीप गिरीको उच्च सम्मानका साथ अन्त्येष्टि। नेपाली राजनीतिका आदर्श व्यक्तिको अवसानले समाजवादी आन्दोलनलाई अपूरणीय क्षति। कविरामलाई 33 वर्षपछि नयाँ नागरिकता प्रदान। नागरिकता पाएसँगै यसअघि प्रयोग भएको अपमानजनक नाम भएका अन्य प्रमाणपत्रहरू खारेज गरिने। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा झण्डै 2 अर्ब रुपैयाँको विद्युत भारत निर्यात गरेको विद्युत प्राधिकरणको भनाई। थप 111 मेगावाट विद्युत प्रतिस्पर्धा मार्फत बिक्रीको प्रस्ताव। भारतसँग दिगो शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार नै कश्मीर समस्याको समाधान गर्नुपर्ने पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिड्स युनाइटेडद्वारा चेल्सी 3-0 गोल अन्तरले पराजित। वेस्ट ह्यामलाई 2-0 ले हराउँदै ब्राइटन विजयी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।